नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरमा पनि आफ्नो कामलाई निरन्तर जारी राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोभिड-19 का कारण धेरै क्षेत्र प्रभावित हुँदा पनि आफ्नो सेवा प्रवाहलाई निरन्तर जारी राखेको बताएको छ। आयोगले आफ्नो कामलाई सूचना प्रविधिको अधिकतम उपभोग गर्दै सम्पादन गरिरहेको बताएको छ। आयोगले अख्तियारमा उजुरी दिने पद्धतिलाई सूचना प्रविधि मैत्री बनाएको छ भने आफ्ना आन्तरिक काम कारबाहीलाई पनि सूचना प्रविधि मैत्री बनाउँदै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा अहिले कोरोना भाइरसको महामारीका कारण प्रत्यक्ष रूपमा भेटेर कार्य सम्पादन गर्न असहज भइरहेको सन्दर्भमा आयोगले आफ्ना कामहरूलाई थप सूचना प्रविधि मैत्री बनाउँदै गइरहेको बताएको हो। आयोगका काम कारबाहीलाई अझै सूचना प्रविधि मैत्री बनाउँदै जाने आयोगले बताएको छ। आफ्ना कामहरूलाई सूचना प्रविधिको माध्यमबाट सम्पादन गर्दा सेवा प्रवाह छिटो, छरितो र पारदर्शी बनाउनका साथै आफ्नो कार्य सम्पादनलाई अझै प्रभावकारी बनाउन सहयोग पुगेको आयोगले बताएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूचना प्रविधि मैत्री सेवा प्रवाह र प्रयोगलाई उच्चतम जोड दिँदै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा भ्रष्टाचारको शून्य सहनशीलतालाई अवलम्बन गर्दै अगाडि बढिरहेको सरकारले पनि सूचना प्रविधि मैत्री सेवा र विकास निर्माणमा पनि सूचना प्रविधिको प्रयोगलाई जोड दिँदै अगाडि बढिरहेको छ। सरकारले सूचना प्रविधिको प्रयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण सफलता हात पार्न सकेको बताउँदै आएको छ। डिजिटल नेपाल निर्माणको फ्रेमवर्क सार्वजनिक गरेर सरकारले सूचना प्रविधिको प्रयोग उच्चतम गतिमा अगाडि बढाउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने सोचलाई पनि स्थापित गर्दै अगाडि बढिरहेको छ। सूचना प्रविधिको प्रयोग मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सफलता हात पार्दै अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री, मुख्य सचिव, सचिव लगायतका व्यक्तिहरूले बताउनु भएको छ। आजको श्रृङ्खलामा हामीले सूचना प्रविधिको प्रयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कसरी सहयोग गरिरहेको छ त भन्ने प्रसङ्ग जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। परम्परागत सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै रूपान्तरण गर्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। देशभर रहेका सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्नो सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै अगाडि बढेका छन्। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा मात्रै होइन, नागरिकको दैनिकीसँग जोडिएका काम र कुरालाई सूचना प्रविधि मैत्री बनाउँदै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा जोड दिएको सरकारले डिजिटल नेपाल निर्माणको कामलाई सँगसँगै अगाडि बढाएको छ। सरकारले अगाडि बढाएको डिजिटल नेपालको अवधारणा अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो कामलाई अधिकतम सूचना प्रविधि मैत्री र केन्द्रित गर्दै अगाडि बढिरहेको छ। सूचना प्रविधिको प्रयोगले पेपरलेस र फेसलेस सेवा प्रवाहमा सहयोग पुगिरहेको सरकारले बताएको छ। सूचना प्रविधिको विकास, विस्तार र प्रयोगमा आम नागरिकलाई बढीभन्दा बढी सहभागी बनाउने सोचका साथ सरकारले हरेक वर्ष सूचना प्रविधि दिवस मनाउँदै आएको छ। सूचना प्रविधि दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिको प्रयोगलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सूचना प्रविधिले सहयोग गरिरहेको बताउनुभयो। सूचना प्रविधिको उच्चतम उपयोग र सदुपयोग गरी सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउँदै आम नागरिकलाई कम समय र कम खर्चमा बिना झन्झट, बिना हैरानी, सहज, सरल, सुलभ रूपमा सेवा प्रदान गर्ने तथा जो जहाँ रहे पनि फेस टु फेस
सम्पर्क, सरसल्लाह, छलफल, परामर्श जस्ता कुराहरू गर्ने अवसर आज हामीलाई प्राप्त भएको छ। डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गरी अर्थतन्त्रमा सञ्चार तथा सूचना प्रविधिको योगदान बढाउने र सुशासन, समृद्धि र विकासका लागि नेपाल सरकारले रूपान्तरणकारी आयोजनाको रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, शहरी पूर्वाधार, वित्त, डिजिटल फाउन्डेसन लगायत 8वटा क्षेत्र र 80वटा डिजिटल पहलहरू समेटिएका छन्। पूर्व पश्चिम, उत्तर दक्षिण एवं जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण र विस्तारको कार्य द्रुततर रूपमा अगाडि बढाइएको छ। सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्ने, उपरोक्त स्थानहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने र प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइएको छ। डिजिटल नेपाल निर्माणका लागि तीव्र गतिमा काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले नागरिकका सबै सूचना एकीकृत गर्ने नागरिक एप सार्वजनिक गरेको बताउनुभयो। उहाँले नागरिक एपमा नागरिकका सबै सूचना राख्दा सेवा प्रवाहमा छिटो, छरितो र पारदर्शिता आउनुका साथै कागजात पुगेन भनेर दुःख हैरानी दिने परम्पराको अन्त्य हुने बताउनुभयो। सम्भव भएका सम्पूर्ण सरकारी सेवाहरूलाई एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यसहित नागरिक एप तयार भएको हो। हाल एपमा स्थायी लेखा नम्बर लिने, बैंक खाता खोल्न सकिने, सवारी कर तिर्ने, केवाइसी अद्यावधिक गर्न सकिने, पुलिस क्लियरेन्स रिपोर्ट प्राप्त गर्ने, स्वास्थ्य बिमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र शैक्षिक प्रमाणपत्र सम्बन्धी विवरण हेर्ने सुविधा उपलब्ध भइसकेको र आगामी दिनमा क्रमशः अन्य सरकारी सेवा समेत एपमा थप गर्दै लगिनेछ। एपको प्रयोगले कागजात बोकेर सरकारी कार्यालय पछि धाउनु पर्ने झन्झटबाट नागरिक मुक्त हुने, सरकारी काम कारबाहीलाई छिटो, छरितो र पारदर्शी बनाउन सहयोग पुग्ने, भ्रष्टाचार मुक्त नेपालको सरकारी लक्ष्य हासिल गर्न यो एप महत्त्वपूर्ण कडी हुने तथा घरमै बसेर अनलाइन मार्फत नै सरकारी सेवा लिन सकिने यस एपले नेपालको सार्वजनिक सेवा सुधारमा युगान्तकारी परिवर्तन ल्याउने विश्वास मैले लिएको छु। भ्रष्टाचार मुक्त नेपालको सरकारी लक्ष्य हासिल गर्न नागरिक एपले महत्त्वपूर्ण सहयोग पुग्ने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गर्नुभयो। परम्परागत सार्वजनिक सेवा प्रवाहमा रहेको लम्बेतान प्रक्रिया पूरा गर्नुपर्ने, सहज सेवा पाउन कठिन हुने र समय सापेक्ष नभएको भन्ने आरोपको अन्त्य गर्न सूचना प्रविधिको प्रयोगको विकल्प नरहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले सार्वजनिक सेवा प्रशासनको सुधारको काममा सरकार प्रतिबद्ध रहेको भन्दै सरकारले नागरिक मैत्री सेवा प्रवाहका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारी र सार्वजनिक सेवालाई अधिकतम सूचना प्रविधिमा आधारित बनाउँदै अगाडि बढेको भन्दै प्रधानमन्त्री ओलीले चुहावटमा नियन्त्रण, सेवा प्रवाहमा चुस्तता र विकास निर्माणको अनुगमनका लागि समेत सूचना प्रविधिले सहयोग पुगेको बताउनुभयो। जनगुनासो व्यवस्थापनका लागि हेलो सरकार, नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न अनुगमन पोर्टल, विकास कार्यहरूको प्रगति अनुगमनका लागि अत्याधुनिक एक्सन रुम, अध्यागमनमा अत्याधुनिक आवागमन रेकर्ड प्रणालीको लागि नेपाल पोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक अनलाइन श्रम स्वीकृति प्रणाली, अनलाइन कन्सुलर सेवा, राजस्व चुहावट रोक्न मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS, मालपोत कार्यालयहरूमा किताबी अभिलेखलाई विद्युतीय रूपान्तरण गरी
आम नागरिकलाई सेवामा सोझै पहुँच दिन पब्लिक एक्सेस मोडल, भूमि सूचना पद्धति, मेरो कित्ता कार्यक्रम, डिजिटल माटो नक्सा लगायतका कार्यहरू सूचना प्रविधिको प्रयोग मार्फत सफल रूपमा अघि बढिसकेका छन्। यसैगरी कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाललाई भ्रष्टाचार मुक्त नेपालका रूपमा अगाडि बढाउनका लागि सूचना प्रविधिको प्रयोगको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपालमा सुशासन कायम गर्न, सेवामा चुस्तता ल्याउन, पारदर्शिता कायम गर्न सूचना प्रविधिको प्रयोग महत्त्वपूर्ण रहने बताउनुभयो। मन्त्री गुरुङले सार्वजनिक सेवा अत्यन्तै झन्झटिलो र परम्परागत भएको भन्दै यस्तो प्रणाली र प्रक्रियाको अन्त्य गर्दै सबै सरकारी सेवालाई सूचना प्रविधि मैत्री बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भयो। आजको हामीले नेपाललाई भ्रष्टाचार मुक्त नेपालको रूपमा यसलाई घोषणा गर्नको निम्ति र नेपाललाई हामीले साँच्चै सुशासन कायम गर्नको निम्ति, पारदर्शिता कायम गर्नको निम्ति हामी अत्यन्तै झन्झटिलो परम्परागत हाम्रो सरकारी प्रणाली र हाम्रो पद्धति र हाम्रो प्रक्रियाहरूलाई पनि त्यसको अन्त्य गर्दै हामी पेपरलेस, फेसलेस गर्दै अनलाइनबाट, लाइनबाट होइन अनलाइनबाट नै हामीले सेवा, सरकारी सेवा प्राप्त गर्नको लागि सबै झन्झटहरूलाई अन्त्य गरेर हामी नेपाललाई एउटा साँच्चै समृद्ध नेपाल निर्माण गर्नको निम्ति नागरिक एप्स शुभारम्भ गर्नेछौँ। यो खुसियालीको दिन पनि हो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाहीले सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रशासनलाई सुधार गर्दै सेवा प्रवाहलाई सहज, छिटो र पारदर्शी बनाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको विकास र आर्थिक सुधारका लागि पनि सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने आवश्यकता उठाउनुभयो। उहाँले अर्थतन्त्र सुधार सँगसँगै आर्थिक सुशासन र पारदर्शिताका लागि पनि सूचना प्रविधिको प्रयोग अपरिहार्य रहेकाले राष्ट्रिय योजना आयोगले यस प्रकारको कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउँदै आएको बताउनुभयो। हामीले यो चौथो राष्ट्रिय सूचना प्रविधि दिवस मनाइरहँदा नेपालमा खास गरी सूचना प्रविधिको क्षेत्रलाई प्रमुख आधार स्तम्भको रूपमा मानिएको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई प्राथमिकता दिनुपर्नेछ। यसलाई हामीले अहिले 15औं योजनामा रूपान्तरणकारी आयोजनाका रूपमा पनि यसलाई हामीले आत्मसात गरिसकेका छौँ र यसलाई तीव्र गतिमा कार्यान्वयनमा अगाडि लानुपर्नेछ। यसले 8वटा प्रमुख क्षेत्रहरू र 80वटा पहलहरू यसले आइडेन्टिफाई गरेको छ। यसमा कृषि, स्वास्थ्य, शिक्षा लगायतका जति पनि क्षेत्रहरू छन्, सुशासनको क्षेत्रलाई यसले पहिचान गरेको छ। यसले सुशासनको प्रवर्धन मात्रै होइन, यसले मुलुकको आर्थिक उन्नति र इकोनोमिक ग्रोथमा समेत सूचना प्रविधिको क्षेत्रले महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुँदा यसको कार्यान्वयनका निम्ति सम्पूर्ण विषयगत मन्त्रालयसँग सम्बन्धित विभागहरू, यसका उपनिकायहरू, प्रदेश सरकार, स्थानीय सरकार सबैले डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा जोड दिनुपर्नेछ। यसले हाम्रो इन्टायर गभर्नेन्सलाई इम्प्रुभ गर्ने सन्दर्भमा, हाम्रो सेवाको क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा, हाम्रो गरिबी र असमानतालाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि डिजिटल नेपाल फ्रेमवर्कले महत्त्वपूर्ण कुराहरू उल्लेख गरेको छ र यसले केही आधारहरू तय गरेको छ। यस कारणले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका निम्ति जोड दिन म सम्पूर्ण योसँग सम्बन्धित सरकारवालाहरूलाई अपिल गर्न चाहन्छु। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले सूचना प्रविधिको प्रयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा ठूलो सहयोग पुगेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका अन्य तौर तरिका भए पनि सूचना प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र भ्रष्टाचार नियन्त्रणका लागि एउटा उपयुक्त विधि रहेको बताउनुभयो। यसै कुरालाई ध्यानमा राख्दै सरकारले सूचना प्रविधिको पहुँच र प्रयोग 7वटा प्रदेशमा पुर्याइसकेको बताउनुभयो। सूचना प्रविधिको प्रयोगले नागरिकले सहज सेवा प्राप्त गर्न थालेका छन्। उहाँले सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाह हुँदा पारदर्शिता सहित समग्र सुशासनमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। मुख्य सचिव बैरागीले सूचना प्रविधिको प्रयोगले नेपालको समग्र सेवा प्रवाहको सुधार गर्ने सम्भावना रहेको बताउनुभयो। सेवा प्रवाहलाई समय सान्दर्भिक बनाउन सूचना प्रविधिको प्रयोगले सहयोग पुगिरहेको उहाँको भनाइ थियो। देशको आर्थिक अवस्था सुधार गर्दै आर्थिक पारदर्शिता कायम गरी सुधारका लागि समेत काम गर्न सकिने उहाँले बताउनुभयो। वर्तमान युग सूचना तथा सञ्चार प्रविधिको युग हो। सूचना तथा सञ्चार प्रविधिको विकासले विश्वका सबै क्षेत्रमा व्यापक परिवर्तन ल्याइदिएको छ। नेपाल जस्तो अति कम विकसित देशको लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग र महत्त्व अझ बढिरहेको छ।
नेपालमा हाल सरकारी, गैर सरकारी वा निजी क्षेत्र सबैमा सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तार द्रुत गतिमा हुँदै गएको देखिन्छ। कोभिड-19 जस्ता विश्वव्यापी महामारीको सन्दर्भमा यसको उपयोगको महत्त्व अझ बढेको छ। नेपाल सरकारले सम्बन्ध 2076 सुरु गरेको डिजिटल नेपाल फ्रेमवर्कले नेपालमा सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई थप व्यापक र व्यवस्थित बनाउँदै लैजान महत्त्वपूर्ण भूमिका खेलेको छ। वर्तमान 15औं आवधिक योजनाले यस फ्रेमवर्कलाई रूपान्तरणकारी योजनाको रूपमा अगाडि बढाएको कारण पनि यसको आवश्यकता र महत्त्वको पुष्टि हुन्छ। सङ्घ, प्रदेश तथा स्थानीय तहका सरकारी कार्यालयहरूमा यसको प्रयोग व्यापक रूपमा बढ्दै गएको देखिन्छ। सबै स्थानीय तह, वडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू, स्वास्थ्य केन्द्र जस्ता निकायहरूमा उच्च गतिको इन्टरनेट सेवा समेत विस्तार भएको छ। साथै प्रदेशमा सूचना महामार्गको विस्तार एवं ब्रोडब्यान्ड सेवा विस्तार भएको छ। सबै जिल्लामा 4G सहितको इन्टरनेट सेवा विस्तार भएकोले नागरिकलाई यस मार्फत सरल, सहज र प्रभावकारी सेवा प्रदान गर्न सकिनेका साथै पारदर्शिता र समग्र सुशासनमा यसको सकारात्मक योगदान पुगेको छ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा हालसम्म भएको विकास सन्तोषजनक भए तापनि सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारसँगै यसमा हुने लगानी र यसको उपयोगलाई प्रभावकारी तथा मितव्ययी बनाउँदै लैजानुपर्ने र डिजिटल डिभाइड क्रमशः कम गर्दै लैजानुपर्नेछ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि प्रसाद बस्यालले प्रविधिको प्रयोगमा आएको विस्तारसँगै हरेक क्षेत्रको काम सहज, छिटो, छरितो र पारदर्शी बनाउन सहयोग पुगेको बताउनुभयो। उहाँले सूचना प्रविधिलाई सुशासनको मेरुदण्डका रूपमा लिन सकिने बताउनुभयो। सचिव बस्यालले भ्रष्टाचार मुक्त र चुस्त प्रशासन मार्फत सेवा प्रवाह गर्न सूचना प्रविधि प्रभावकारी माध्यम बनेको बताउनुभयो। उहाँले विश्वमा सूचना प्रविधिमा आएको विकास र विस्तारलाई आत्मसात गर्दै नेपालको सेवा प्रवाहलाई प्रविधि युक्त बनाउँदै अगाडि बढेको बताउनु भएको छ। जनतालाई सहज र सरल सेवा प्रवाह र पहुँच सुनिश्चित गर्ने तथा आर्थिक, सामाजिक र शासकीय व्यवस्थामा सुधार ल्याउने लक्ष्य तय गरी सरकार अगाडि बढेको उहाँले बताउनु भएको छ। डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन, उत्पादकत्वमा वृद्धि गर्ने, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रका आधारहरू निर्माण गर्ने र सार्वजनिक सेवा सहज र सरल रूपमा उपलब्ध गराउन नेपाल सरकारले डिजिटल नेपालको अवधारणा ल्याएको उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधिमा आएको तीव्र विकासले गर्दा विश्व नै एक गाउँमा रूपान्तरण भएको छ। आर्थिक, सामाजिक रूपान्तरण एवं दिगो विकासका लक्ष्य हासिल गर्न अवलम्बन गरिएका रणनीतिहरूको केन्द्रमा सूचना तथा सञ्चार प्रविधि रहँदै आएको छ। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले शासकीय प्रबन्ध, सार्वजनिक सेवा, सूचना प्रवाह एवं सामाजिक अन्तर्क्रिया लगायतका विषयमा आधारभूत परिवर्तन आएको छ। राष्ट्रको सर्वाङ्गीण विकासका लागि सञ्चार तथा सूचना प्रविधिको भूमिका महत्त्वपूर्ण रहेको छ। सुशासनको मेरुदण्डको रूपमा रहेको पारदर्शितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न तथा भ्रष्टाचार मुक्त र चुस्त प्रशासन मार्फत सहज, सरल, सुलभ एवं लागत प्रभावी सेवा प्रवाह गर्नका लागि सञ्चार तथा सूचना प्रविधिको प्रयोग प्रभावकारी माध्यमको रूपमा स्थापित भइसकेको छ। विश्वमा सूचना तथा सञ्चार प्रविधिमा आएको विकासलाई आत्मसात गर्दै नेपालले पनि सार्वजनिक सेवा प्रवाहलाई प्रविधियुक्त बनाउँदै लैजानु परेको छ। नेपालको संविधानले राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने विषयलाई जोड दिएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि नीति 2072ले सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट मुलुकलाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सोच राखेको छ। यसै गरी 15औं योजनामा डिजिटाइजेसन मार्फत आर्थिक, सामाजिक र शासकीय व्यवस्थामा सुधार गर्ने रणनीति तय गरिएको छ। सरकारी र सार्वजनिक कार्यालयहरूबाट प्रवाह हुने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोगलाई अधिकतम जोड दिनुपर्छ। सूचना प्रविधिको विकास, विस्तार र प्रयोगमा आएको व्यापकतासँगै आम नागरिकलाई सूचना प्रविधिका बारेमा जानकारी पुर्याउन समेत आवश्यक रहेको छ, जसले गर्दा अहिले सूचना प्रविधिको प्रयोगमा भइरहेको अन्योलता र सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रण गर्न ठूलो सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईँले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्: अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी,
यसको फोन नम्बर रहेको छ 025 58 69 70। फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86। फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44। फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1। फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960। फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263। फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईँले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकबिन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सूचना प्रविधिको प्रयोगले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। जति पनि सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवाहरू छन्, अधिकांश अहिले सूचना प्रविधि मैत्री र केन्द्रित बन्दै गएका छन्। त्यसले प्रत्यक्ष रूपमा हामी उपस्थित भएर सेवा लिने कामलाई कम गरेको छ र यो सँगसँगै त्यहाँ हुने अनियमितता, भ्रष्टाचार र ढिलासुस्तीलाई पनि हटाउँदै लगेको छ। त्यसैले सरकारले डिजिटल नेपाल निर्माणको फ्रेमवर्क सार्वजनिक गरेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भूमिका खेल्ने प्रतिबद्धताका साथ आम सेवाग्राही मैत्री सेवा प्रवाह र गुणस्तरीय विकास निर्माण र ढिलासुस्तीको अन्त्यका लागि भूमिका खेल्दै अगाडि बढिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्ना कामलाई सूचना प्रविधि मैत्री र केन्द्रित गर्दै अगाडि बढेको छ। समग्रमा सार्वजनिक सेवा प्रशासनमा भएको सूचना प्रविधिको प्रयोगले साँच्चीकै सेवा प्रवाह छिटो, छरितो र पारदर्शी भएको छ भने विकास निर्माणमा हुने ढिलासुस्ती र अनियमिततालाई पनि कम गर्न सहयोग पुगेको छ। सूचना अहिलेको अहिले र आजको आजै थाहा पाउन र जानकारी लिन पनि थप सहयोग पुगेको छ। यसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगेको छ र यसलाई अझै बढाउँदै हामीले विभिन्न क्षेत्रमा सूचना प्रविधिको प्रयोग गर्दै गयौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र सुशासन सँगसँगै गुणस्तरीय विकास निर्माणमा पनि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।